ल गुड मर्निङ एभ्रिबडी। हेर्नुहोस् हामीले यो एक्सर्साइज यो बुकको ट्रिग्नोमेट्रिक ट्रान्सफर्मेसनको एक्सर्साइज 12 नम्बरसम्म कम्प्लिट गरेका छौँ। आजदेखि 13 नम्बरदेखि गर्ने हो, ठिक छ। 13 नम्बर 12 नम्बरसम्म कम्प्लिट छ र यो बुक जुन छ यो करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेको बुक। यो बुकको पिडिएफ तपाईँलाई भिडियोको डिस्क्रिप्सनको लिङ्कमा पाइहाल्छ, त्यहाँबाट गएर यो पिडिएफ यदि चाहियो भने डाउनलोड गर्न सक्नुहुन्छ। र भिडियोको डिस्क्रिप्सनमा हाम्रो वाट्सएप ग्रुप र टेलिग्राम ग्रुपको पनि लिङ्क छ, त्यहाँ जोइन गर्न सक्नुहुन्छ डाइरेक्ट क्वेसनहरू सोध्नको लागि र लेटेस्ट अपडेटको लागि। ल अब त्यसपछि हामीले चालु गर्ने कि यो के छ 13 नम्बरमा। त्यसैले यो क्वेसन जुन छ यो 13 नम्बरको सबै क्वेसनहरू मैले कपीमा लेखेको छु कि यो बुकलाई साइडमा राखेर पनि सल्भ गर्न सकिन्छ, त मैले यो बुकलाई साइडमा राखेँ, ठिक छ। अब आएर 13 नम्बरमा के भनिरहेछ कि प्रुभ द्याट sin 10 डिग्री इंटू sin 50 डिग्री इंटू sin 70 डिग्री इज इक्वल टू 1/8। तो मैले सोल्युसन लेखेँ, त्यसपछि एलएचएस लिन्छु। एलएचएसमा लिन्छु भने एलएचएस के भइहाल्छ कि sin 10 डिग्री इंटू sin 50 डिग्री इंटू sin 70 डिग्री, ठिक छ। अब आएर यसलाई प्रुभ गर्नु छ हामीलाई 1/8, ठिक छ। तो यहाँ त हामीले पढेको छौँ कि 2 sin A sin B हुनु पर्यो, तर यहाँ 3टा छ, ठिक छ। तो यहाँ एउटालाई छोडिदिने यसलाई छोडिदिए म sin 10। अब 1/2 ले किन मल्टिप्लाई गरे डिभाइड गर्यो, मतलब मल्टिप्लाई गर्यो 1/2 ले कि यहाँ 2 ले मल्टिप्लाई गर्न सक्छु। अब यो भयो sin 50 डिग्री र यो भयो sin 70 डिग्री। हेर यो क्वेसन अहिले ब्यालेन्स मैले मात्र 1/2 ले र 2 ले मल्टिप्लाई गरेको छु क्वेसनमा दुई ठाउँ, किनभने यो क्यान्सल पनि भयो, केही फरक पर्दैन। अब यो 1/2 sin 10 डिग्रीलाई sin 10 डिग्री, यो 2 sin A र sin B को फर्मेटमा छ। यसको फर्मुलामा चेन्ज गर्यो भने यो के भइहाल्छ, यो भइहाल्छ cos 50 डिग्री माइनस 70 डिग्री माइनस cos 50 डिग्री प्लस 70 डिग्री भइहाल्छ यति। अगले स्टेप हेर 1/2 यहाँ sin 10 को 10 यो क्याल्कुलेट गर्दाखेरि यो भइहाल्छ cos माइनस 20 डिग्री र cos माइनस 20 डिग्री छ भने यसलाई cos 20 डिग्री लेख्नमा कुनै दिक्कत हुँदैन, त म डाइरेक्टली यहाँ लेखिदिरहेको छु cos 20 डिग्री, ठिक छ। यो cos माइनस 20 हुन्छ, तर मैले डाइरेक्टली लेखेको छु cos 20, किनभने माइनस 20 लाई cosमा यदि छ भने केही फरक पर्दैन, याद राख्ने। यहाँ एक स्टेप स्किप गरिरहेको छु, ठिक छ। र माइनस यो कति भइहाल्छ cos 120। ल किन स्किप गर्ने, मैले यहाँ एड नै गरिदिएँ यो माइनस 20, ठिक छ। बढी दिक्कत नलो 1/2 sin 10 डिग्री। अब म यहाँ स्किप गर्न सक्छु cos 20 डिग्री र यो cos 120 डिग्रीलाई म यदि लेख्न चाहन्छु भने यसको भ्यालु हुन्छ -1/2। त -1/2 लाई जब यहाँ लेख्छु भने यो माइनसलाई अलरेडी प्लस बनाइदिन्छ र यो 2 भइहाल्छ, 1/2 भइहाल्छ, बुझ्यो। cos 120 डिग्रीको भ्यालु -1/2 हुन्छ, cos 120 को भ्यालु -1/2 हुन्छ, याद राख्ने। या याद छैन भने यहाँ कास्ट रुल लगाएर निकालिहाल। हेर cos 120 भनेको यसलाई लेख्न सकिन्छ cos 90 प्लस 30। त यो cos हेर त cos 90 छ भने यो चेन्ज भइहाल्छ sin 30 र यो पर्ने हो सेकेन्ड क्वाड्रेन्टमा, तर सेकेन्ड क्वाड्रेन्टमा cos नेगेटिभ हुन्छ, त्यसैले माइनस sin 30। त माइनस sin 30 को भ्यालु 1/2, यानी कि cos 120 डिग्रीको भ्यालु -1/2 आइरहेछ यहाँ, ठिक छ। त्यसैले यो मैले याद थियो, त्यसैले लेखिदिएँ। ल अब यति भयो भने यसलाई अब मल्टिप्लाई गरिदेऊ। मल्टिप्लाई हुँदाखेरि यो 1/2 sin 10 इंटू cos 20 भइहाल्छ प्लस यो फेरि त्यसलाई मल्टिप्लाई गर्छ, त 1/2 र यहाँ sin 10 इंटू 1/2 भइहाल्छ, ठिक छ। अब यो 1/2 लाई 2 ले मल्टिप्लाई गरे, माथि पनि 2 ले गर्नुपर्छ, sin 10 र यो cos 20 भयो यहाँसम्म। अब आएर यो भइहाल्छ प्लस 1/2 र 1/2 भनेको 1/4 र यो sin 10 यहाँ आयो, ठिक छ। अब यो पनि 1/4 भयो,
टू साइन ए र कस बी को फर्मेटमा छ भने यसलाई लेख्न सकिन्छ साइन 10 प्लस 20 प्लस साइन 10 माइनस 20 यति भइहाल्छ। यो फर्मुला लगाइदिए प्लस यो 1/4 साइन 10 डिग्री छँदैछ। ठिक छ। अब यो भयो 1/4, यो भयो साइन 30 डिग्री प्लस यो भयो साइन माइनस 10 डिग्री र यो छ ब्राकेटभित्र प्लस 1/4 साइन 10 डिग्री यहाँ छ। अब यो 1/4 साइन 30 डिग्री को भ्यालु हेर, साइन 30 डिग्री को भ्यालु कति भइहाल्छ 1/2 प्लस यो माइनस भइहाल्छ माइनस साइन 10 प्लस 1/4 साइन 10। ठिक छ। अब यो 1/4 इन्टु 1/2 भयो। अघिल्लोचोटि यो गर्दाखेरि माइनस 1/4 साइन 10 डिग्री भयो प्लस 1/4 साइन 10 डिग्री यो लास्टमा छँदैछ। अब यो र यो क्यान्सल भइहाल्छ किनभने पोजिटिभ र नेगेटिभ छ सेम क्वान्टिटी। यहाँ 1/4 इन्टु 1/2 छ त यो 1/8 भयो विच इज इक्वल टु आरएचएस जुन छ हाम्रो त्यो प्रुभड भयो। ठिक छ। त्यस्तै हेर। अब बी नम्बर 13 को बी नम्बर हेर। 13 को बी नम्बरमा भनिरहेको छ कि 8 cos 20 डिग्री cos 40 डिग्री र cos 80 डिग्री मिलेर 1 हुन्छ प्रोडक्ट भएर। त यहाँ पनि सेम प्रब्लम सेम जस्तै छ तर यहाँ सोलुसन लिन सेम छैन। एलएचएस ल्याऊ। एलएचएसमा के छ कि 8 cos 20 cos 40 इन्टु cos 80। ठिक छ। त्यहाँबाट यो 8 लाई म 4 cos 20 इन्टु 2 cos 40 र cos 80 लेख्न सक्छु। ठिक छ। अब हेर यसलाई के गर्ने यो 4 cos 20 को cos 20 रह्यो। ठिक छ। यसलाई चेन्ज गर। अब 2 cos ए cos b मा छ भने यो भइहाल्छ cos 40 डिग्री प्लस 80 डिग्री माइनस cos 40 डिग्री माइनस 80 डिग्री। फोर cos 20 डिग्री। अब यो भइहाल्छ cos 120। ठिक छ। माइनस यो हेर त यो भइहाल्छ cos माइनस 40 डिग्री र 4 cos 20 र यो भर्खर बताए कि cos 120 को भ्यालु कति हुन्छ माइनस 1/2 र यो हेर माइनस cos 40 भइहाल्छ एङ्गलमा नेगेटिभ छ तर cos हो भने केही फरक पर्दैन। ठिक छ यहाँसम्म। अब यसलाई मल्टिप्लाई यसलाई सेपरेट गरिदिउँ। सेपरेट गर्दाखेरि अब यो त भइहाल्छ 4 cos 20 इन्टु माइनस 1/2 र यहाँ माइनस 4 cos 20 इन्टु cos 40 भइहाल्छ। ठिक छ। ल यो क्यान्सल हुँदाखेरि यहाँ 2 भयो त यो भयो माइनस 2 cos 20 र माइनस यो 4 लाई 2 इन्टु 2 लेखेर cos 20 र cos 40 लेख्न सकिन्छ यसरी। अब हेर यो माइनस 2 cos 20 माइनस 2 यो cos 2 cos a र cos b लाई के लेख्न सकिन्छ भने यो cos a प्लस b माइनस प्लस हो cos a माइनस b 20 डिग्री माइनस 40 डिग्री माइनस 2 cos 20 डिग्री र माइनस यो 60 भइहाल्छ तो यो cos 60 प्लस यो ब्राकेट अहिले छँदैछ ब्राकेट नहटाऊ यो भइहाल्छ cos माइनस 20 डिग्री। ठिक छ। अहिलेचोटि हेर माइनस 2 cos 20 डिग्री माइनस 2 र cos 60 डिग्री को भ्यालु 1/2 राखिदेऊ प्लस यो cos 20 भइहाल्छ। ठिक छ। अब यसलाई सेपरेट गरिदेऊ माइनस 2 cos 20 डिग्री माइनस
टू छ र 1/2 छ त 1/2 मल्टिप्लाईमा आयो माइनस यहाँ -2 cos 20 भइहाल्छ। ठिक छ र यहाँ कहीँ मिस्टेक भइरहेछ क्या हो एकछिन हेर त यो दुइटै क्यान्सल हुनुपर्ने म हेरिरहेछु। ल मिस्टेक यहाँ छ कि यो 2 cos A cos B छ भने यहाँ त प्लस हुनु पर्यो यो सबै प्लस हो ले गल्तीले माइनस गरेछु भने त्यहाँ कहाँ कसरी मिल्छ त यो प्लस हो यो प्लस भइहाल्छ यो प्लस भइहाल्छ यो प्लस भइहाल्छ यहाँ पनि प्लस भइहाल्छ त यो पनि प्लस भइहाल्छ र यो पनि प्लस भइहाल्छ। बुझ्यो केही दिक्कत छैन। यहाँ बस माइनसको ठाउँमा पहिले प्लसको ठाउँमा मैले माइनस लेखिदिएको थियो गल्तीले। अब हेर यो र यो क्यान्सल भइरहेछ यो 1/2 र 2 भनेको क्यान्सल हुँदाखेरि के बच्यो 1 डाइरेक्टली 1 बच्यो। यही प्रुभ गर्नु थियो इज इक्वल टु RHS जुन छ हाम्रो यो प्रुभ भयो। ठिक छ यस्तै हेर सी नम्बर 13 को सी नम्बर हेर सी नम्बरमा भनिरहेछ यो सेम जस्तै छ तर cos 40 cos 80 र cos 160 भएर -1/8 हामीले प्रुभ गर्नु छ। ठिक छ गरेर ल यहाँ सोलुसन लेख्ने सोलुसन लेखेपछि LHS ल्याऊ LHS भइहाल्छ cos 40 cos 80 र cos 160। ठिक छ LHS भयो। अब यहाँ आएर 1/2 सँग डिभाइड गरे र यो cos 40 डिग्रीलाई यता लेखिदिएँ। ठिक छ यहाँसम्म बुझ्यो। अब यहाँ मैले 2 लेख्छु र यो cos 80 र cos 60 लाई फर्मुलामा कन्भर्ट गर्छु cos 60। ठिक छ ल अब यो 1/2 को 1/2 cos 40 को cos 40। अब आएर त 2 cos A cos B को फर्मेटमा छ त यहाँ हुन्छ cos A प्लस B प्लस cos A माइनस B तो यहाँ cos A प्लस B यानी कि 80 प्लस 60 160 प्लस cos 80 माइनस 160। ठिक छ भयो त। अब आएर यो 1/2 cos 40 र यो हेर त यो एड गरेपछि यो कति भइरहेछ cos 240 cos 60 जोडेपछि यो 20 भयो त्यसपछि 40 cos 240। ठिक छ cos 240 र यो प्लस यो कति भइरहेछ cos -80 cos -80। ठिक छ अब आएर 1/2 cos 40 र यो cos 240 को भ्यालु कति हुन्छ यहाँ राखेर आएर cos 240 अब यहाँ कास्ट रुलबाट लगाऊ कि cos 180 प्लस 60 भनेको 240 भने त यो cos 180 छ भने नो चेन्ज 60 को 60 यो थर्ड क्वाड्रेन्टमा पर्छ तर थर्ड क्वाड्रेन्टमा टाइमको हो त्यही माइनस यानी कि माइनस cos 60 भनेको 1/2 त माइनस 1/2 भयो। ठिक छ त्यसको ठाउँमा मैले लेखेँ माइनस 1/2 प्लस यो cos को एङ्गल नेगेटिभ होस् या पोजिटिभ हामीलाई केही फरक पर्नेवाला छैन भयो त। अब यसलाई मल्टिप्लाई गर त्यो मल्टिप्लाई हुँदाखेरि यो माइनस यो 1/2 छ र यो cos 40 डिग्री छ इन्टु माइनस 1/2 भइहाल्छ र यहाँ प्लस 1/2 cos 40 छ र योसँग मल्टिप्लाई भएर cos 80 भयो। ठिक छ हेरिरहेछ यहाँसम्म ल र यो माइनस को -1 1/2 1/2 मिलेर 1/4 भयो यहाँ cos 40 छ प्लस यो 1/2 छ यहाँ 2 ले मैले फेरि मल्टिप्लाई गरेँ तल त माथि पनि गर्नु पर्यो यो भयो cos 80। बुझ्यो यहाँसम्म ल यो माइनस 1/4 cos 40 डिग्री प्लस यो 1/4 भयो र 2 cos A cos B भयो त यसलाई के लेख्न सकिन्छ 2 cos A cos B लाई लेख्न सकिन्छ cos A प्लस B प्लस cos A माइनस B त A माइनस B
ब्राकेट में भयो -1/4 cos 40 ठीक छ प्लस 1/4 र cos यो भयो cos 120 प्लस यो भयो cos -40 ठीक छ यो -1/4 cos 40 प्लस 1/4 अब यो cos 20 को भ्यालु कति भइहाल्छ -1/2 हुन्छ सबै बताएको भ्यालु जस्तै cos 240 को भ्यालु पनि -1/2 हुन्छ यहाँ यो cos 40 को cos 40 भइहाल्छ -40 को 40 भइहाल्छ ठीक छ अब यसलाई सेपरेट गरिदेऊ 1/4 cos 40 डिग्री प्लस यहाँ -1/8 भइहाल्छ र यो प्लस 1/4 cos 40 डिग्री भइहाल्छ यो र यो क्यान्सल भइहाल्छ यो र यो क्यान्सल भइहाल्छ किनभने यसको पोजिटिभ र नेगेटिभ क्वान्टिटी छ र यो -1/8 जुन बच्यो यो हाम्रो आरएचएस छ यो प्रुभ भयो ठीक छ त्यस्तै हेर हामी सी नम्बर गर्यौं अब डी नम्बर हेर ल डी नम्बर हेर डी नम्बरमा भनिरहेको छ sin 20 sin 30 sin 40 र sin 80 मिलेर √3/16 हुन्छ यहाँ पनि सेम त्यस्तै प्रब्लम छ तर यहाँ 4 वटा क्वान्टिटी आयो एलएचएस ल्याऊ एलएचएस मा भइहाल्छ sin 20 sin 30 sin 40 र sin 80 ठीक छ पहिला आएर कुनै स्ट्यान्डर्ड भ्यालु छ भने त्यसलाई पुट गरिदिऊ कि तीनटा भइहाल्छ र तीनटालाई कसरी सोल्भ गर्ने यो हामी 3-4 वटा गर्दै आएको छ त यहाँ sin 30 डिग्री भनेको स्ट्यान्डर्ड एंगल छ त यहाँ मैले लेखेँ कि यो 20 इन्टु यसलाई लेखिदिन्छु 1/2 इन्टु अब आएर त यसलाई 2 ले फेरि यसलाई अलिकति ठाउँ छु ल यसलाई एक स्टेप रहन देऊ अग्लो स्टेपमा गरिरहेछु यो भयो अब आएर 1/2 लाई अगाडि लेखेँ यहाँ पनि 2 ले मल्टिप्लाई गरिदिए र यो sin 20 लेखेँ र यहाँ पनि 2 ले मल्टिप्लाई गरिदिए ब्यालेन्स भयो त अब यो ब्यालेन्स भयो भने अब यहाँ फर्मुला हेरिरहेछ लाग्यो फर्मुलामा गयो ठीक छ अब यो भनेको 1/4 sin 20 डिग्री भयो ठीक छ र यो भनेको यो भयो cos 40 - 80 माइनस cos 40 प्लस 80 यति भयो अब आएर 1/4 sin 20 र यो भयो cos -40 हेर्यो माइनस cos यो भयो 120 र मैले धेरैचोटि बताएँ अहिलेसम्म कि cos 120 को भ्यालु कति हुन्छ यो cos -40 लाई त cos 40 लेख्न सकिन्छ यसको भ्यालु हुन्छ -1/2 -1/2 यहाँ आएपछि यो प्लस हाफ भइहाल्छ बुझ्यौ अब यसलाई सेपरेट गरिदेऊ त यो भयो 1/4 sin 20 इन्टु cos 40 प्लस 1/4 sin 20 इन्टु 1/2 ठीक छ ल र यो 1/4 इन्टु 2 गर्छु र माथि पनि 2 गर्छु sin 20 र यहाँ cos 40 भयो यो भयो यति प्लस यो 1/4 इन्टु 2 8 भयो र यो भयो sin तपाईलाई कति छ sin 20 छ त 20 ठीक छ अब यो भयो 1/8 र यो 2 sin a cos b जस्तो हेरिरहेछ त यहाँ फर्मुला लगाइदिऊ 2 sin a cos b को त यहाँ मैले फर्मुला लगाएँ त यो भइहाल्छ sin 20 प्लस 40 प्लस sin 20 माइनस 40 ठीक छ र यो प्लस 1/8 sin 20 जुन छ त्यहाँ यहाँ आइगयो ठीक छ अब यो 1/8 र यो भयो sin 60 प्लस यो भयो sin -20 र यो 1/8 sin 20 यता छँदैछ भने यहाँ लेखिदिए ठीक छ अग्लो स्टेप 1/8 sin 60 को भ्यालु राख √3/2
प्लस यो साइन -20 छ भने यहाँ त माइनस साइन 20 लेख्न सकिन्छ नि, प्लस 1/8 साइन 200 डिग्री। ठिक छ। अब यो 1/8 भयो इन्टु √3/2 भयो। ठिक छ, माइनस 1/8 साइन 20 डिग्री भयो र प्लस 1/8 यो साइन 20 डिग्री छ। त यससँग यो भ्यालु क्यान्सल भयो। ठिक छ, यहाँ बच्यो तपाईँलाई माथि √3 र तल 16 विच इज इक्वल टु RHS जुन छ हाम्रो यो प्रुभ भयो। ठिक छ, त यहाँ डी नम्बरसम्म भयो हाम्रो 13। अब ई नम्बरमा हेर, ई नम्बरमा के छ, 13 नम्बर अलि ठुलो हुने हो, यसमा यहाँ वटा क्वेसन छ। ल ई नम्बरमा भरिरहेछ, फेरि त्यस्तै छ, यस्तो पनि सेम प्रुफ गर्नु छ तर यहाँ भ्यालु चेन्ज छ। ठिक छ, प्रुफ सेम गर्नु छ √3/16 तर भ्यालु अलिअलि चेन्ज छ। तर यहाँ सोलुसन लेख, सोलुसन लेखेपछि LHS ल्याऊ। LHS मा छ साइन 10 डिग्री इन्टु साइन 50 डिग्री इन्टु साइन 60 डिग्री इन्टु साइन 70 डिग्री। ठिक छ, अब यहाँ आएर यो साइन 10 को मैले साइन 10 नै राखेँ, यो साइन 50 को मैले साइन 50 नै राखेँ। साइन 60 लाई √3/2 लेख्न सकिन्छ, √3/2 र यो साइन 70 को मैले 70 राखेँ। ठिक छ, यहाँ अब यो √3/2 लाई मैले अगाडि ल्याएँ र यहाँ 2 ले मल्टिप्लाई गराएँ। यहाँ साइन 10 को 10 राखिदिए र यो 2 सँग जुन मल्टिप्लाई गराएको छु तल त्यो माथि पनि गराउनु पर्यो। अब यहाँ बचेछ साइन 50 र साइन 70। बुझ्यो यहाँसम्म? क्वेसन अहिले ब्यालेन्स यही छेडखानी भएन, मात्र तल माथि 2 ले मल्टिप्लाई गरेको छु यहाँसम्म। ठिक छ, ल अब यो √3/4 भयो र यो साइन 10 डिग्री भयो। ठिक छ, अब यसलाई फर्मुलामा लग। तो 2 साइन A साइन B दिएको छ, यसको फर्मुला के हुन्छ? यसको फर्मुला हुन्छ cos A माइनस B, त A माइनस B माइनस cos A प्लस B, त A प्लस B, B को ठाउँमा 70 डिग्री। ठिक छ, फर्मुला याद राख्ने, फर्मुला याद हुँदैन भने क्वेसन सोल्भै हुँदैन। ठिक छ, √3/4 यो भयो साइन 10 डिग्री। ठिक छ, र यो हेर त, अब यो कस यो कति भयो -20 र माइनस यो भयो कस कति 120। ल अग्लोचोटि भयो √3/4 साइन 10। ठिक छ, यो भयो कस 20 माइनस यो कस 120 डिग्री को भ्यालु हुन्छ -1/2। ठिक छ, कस 120 डिग्री को भ्यालु हुन्छ -1/2। त यो -1/2 यहाँ राख्नु, त -1/2 राख्छु भने यो प्लस भइहाल्छ र यो ब्राकेट छँदैछ। ठिक छ, अब यसलाई सेपरेट गरिदेऊ। त यो भयो √3/4 साइन 10 कस 20 प्लस यहाँ छ √3/4 साइन 10 इन्टु 1/2 भयो यति। ठिक छ, अब आएर यो √3/4 इन्टु 2 गर्छु र माथि पनि 2 गर्छु भने यो साइन 10 र यो कस 20 मिल्छ। ठिक छ, र प्लस यहाँ √3/4 इन्टु 2 8 भयो र यो साइन 10 भयो। ठिक छ, अब हेर यो √3/8 भयो र हेर 2 साइन A कस B छ भने साइन A प्लस B यानि कि A को ठाउँमा 10 B को ठाउँमा 20 प्लस साइन A माइनस B A को ठाउँमा 10 र B को ठाउँमा 20 भयो यति, प्लस √3/8 यो 8 हो साइन 10 डिग्री भयो। ठिक छ, अब आएर यसलाई भने √3/8 भयो, यो साइन 30 डिग्री भयो प्लस यो साइन -10 डिग्री भयो
प्लस यो √3/8 sin 10 डिग्री छँदैछ। ठिक छ। अब यो √3/8 अरे यो sin 30 डिग्रीको भ्यालु 1/2 र यसलाई गऱ्यो भने माइनस sin 10 डिग्री भइहाल्छ प्लस यो √3/8 र sin 10 डिग्री। ल यो भयो √3/8 इन्टु 1/2 माइनस √3/8 sin 10 प्लस √3/8 sin 10। ठिक छ। यो माइनस र प्लस सेम क्वान्टिटी छ भने कटिहाल्छ र माइनस यहाँ छ र माइनस छैन, यहाँ छ √3/8 इन्टु 1/2 त यो भयो √3/16 विच इज इक्वल टु RHS जुन छ हाम्रो यसको इक्वल भयो र यो प्रुभ भयो। ठिक छ। त्यस्तै गरेर एफ नम्बर भनेपछि के छ, cos 20 डिग्री, cos 40 डिग्री, cos 60 डिग्री र cos 80 डिग्री मिलेर बनिरहेको छ 1/16। ठिक छ। त यहाँ मैले सोलुसन लेखेँ, यहाँ LHS लिन्छु। LHS में भयो cos 20, cos 40, cos 60 र cos 80। ठिक छ। LHS में भएपछि अब आएर के गर्ने, यहाँ जुन cos 60 छ यसको भ्यालु राखिदिने। ल यहाँ म यो दुईटैलाई पहिला सोल्भ गरिरहेको छु, 80 लाई यसपालि छोडिरहेको छु। ठिक छ। 80 भनेको ठुलो एङ्गललाई छोडेर सानो एङ्गललाई क्याल्कुलेट गरिरहेको छु। जुन पनि गर्न सकिन्छ, सानोलाई गर या ठुलोलाई गर। त हेर त यहाँ मैले 1/2 सँग मतलब 2 सँग डिभाइड र 2 सँग मल्टिप्लाई गरेँ भने यो cos हो, साइन होइन। यो cos हो। ठिक छ। चिनिरहेछ cos 20 डिग्री र cos 40 डिग्री यो यति भयो र यो cos 60 डिग्रीको भ्यालु 1/2 हुन्छ। मैले भ्यालु पुट गरेँ र यहाँ पनि cos हो, cos 80 डिग्री। ठिक छ। चिन्यो यहाँसम्म। ल अब यो 1/2 र 1/2 भनेको 1/4 भयो र यो हेर त 2 cos A cos B को फर्मेटमा छ भने यो भइहाल्छ cos A प्लस B प्लस cos A माइनस B 20 माइनस 40 इन्टुमा छ यो के इन्टुमा छ cos 80 डिग्री। बुझ्यो यहाँसम्म। 1/4 भयो, यो भयो cos 60 त यो भयो cos 60 प्लस यो भयो cos माइनस 20 त cos माइनस 20। ठिक छ। इन्टु यहाँ छ cos 80। यहाँसम्म क्लियर छ। त्यसपछि हेर 1/4 cos 60 डिग्रीको भ्यालु 1/2 प्लस यो cos माइनस 20 लाई cos 20 लेख्न सकिन्छ। यहाँ cos 80 भयो। ठिक छ। अब सेपरेट गरिदियो 1/4 इन्टु 1/2 भयो र यो cos 80 यहाँ आयो। त्यसपछि प्लस 1/4 cos 20 र cos 80 भयो। ठिक छ। अब आएर यो 1/8 cos 80 प्लस 1/4 इन्टु 2 र माथि 2 cos 20 इन्टु cos 80 त्यो लेख्न सकिन्छ। त्यसपछि हेर 1/8 cos 80 प्लस 1/8 र यो हेर यो फर्मुलामा छ त्यसलाई फर्मुलामा गरिदेऊ। यो cos 20 र cos 80। ठिक छ। त यो भइहाल्छ cos। ल अब यो भइहाल्छ A प्लस B यानी कि 20 प्लस 80 र यहाँ प्लस cos 20 माइनस 80। ठिक छ। यति भयो। अब आएर यो भयो 1/8 cos 80 प्लस 1/8 यो भइहाल्छ cos 100 र यहाँ भइहाल्छ प्लस cos माइनस 60।
ठिक छ यति ल 1/8 यो cos 80 प्लस 1/8 cos 100 लाई म लेख्न सक्छु र त cos 100 लाई cos 80 लेख्न सकिन्छ तर कसरी यहाँ हेर cos 100 भनेको cos 180 माइनस 80 लेख्न सकिन्छ यो ठिक छ यहाँसम्म त्यसपछि हेर कि यो cos छ भने cos र 80 छ भने 80 180 मा त नो चेन्ज हुन्छ तर यो पर्ने अब कहाँ भयो यो पर्ने भयो 180 माइनस थीटा भनेको सेकेन्ड क्वाड्रेन्ट तर सेकेन्ड क्वाड्रेन्टमा cos नेगेटिभ हुन्छ त्यसैले यहाँ माइनस cos 80 लेख्न सकिन्छ cos 100 को ठाउँमा माइनस cos 80 लेख्न सकिन्छ त यहाँ मैले लेखेँ माइनस cos 80 ठिक छ बुझ्यो नि यहाँ cos 100 लाई कसरी cos 80 माइनस cos 80 लेखिरहेको छु यहाँ कास्ट रोल लगाएर हेर cos 100 छ cos 100 लाई 180 माइनस 80 लेख्न सकिन्छ cos 180 छ भने cos त चेन्ज हुँदैन थीटाको थीटा र यो cos पर्ने कहाँ सेकेन्ड क्वाड्रेन्ट 180 डिग्री माइनस थीटा छ त्यसैले माइनस आयो त यहाँ त्यसलाई चेन्ज गरिदिए ठिक छ प्लस यो cos माइनस 60 भनेको cos 60 नै हो ल अब त्यसपछि अब हेर 1/8 cos 80 र यसलाई सेपरेट गरिदेऊ त्यो भइहाल्छ 1/8 यो र माइनस भइहाल्छ माइनस 1/8 cos 80 र यहाँ प्लस 1/8 cos 60 ठिक छ यो र यो क्यान्सल भयो यहाँ बच्यो 1/8 cos 60 लाई लेख्न सकिन्छ 1/2 which is equal to 1/16 which is equal to our RHS जुन छ त्यो आयो प्रुभड भयो ल र यो 13 को यहाँ नम्बर भनेपछि 13 को लास्ट नम्बर बन्छ के बनिरहेछ cos 12 डिग्री सोलुसनलाई LHS लेऊ LHS मा बनिरहेछ cos 12 cos 24 cos 48 र cos 84 जुन छ यो मिलेर 1/16 भइरहेछ ठिक छ ल के गर्ने यहाँ म डाइरेक्टली 1/4 सँग डिभाइड गरिरहेछु मतलब मल्टिप्लाई गरिरहेछु र यसलाई सेपरेट गरिरहेछु एउटा 2 यहाँ दिदिए यो cos 12 र cos 48 लाई एउटा ठुलो एंगल र एउटा सानो एंगल मैले लिइरहेछु ठिक छ अर्को यहाँ 2 दिइरहेछु ठिक छ cos 24 यो 24 हो र cos 84 ठिक छ 84 चिनिरहेछ नि यो 84 हो बुझ्नु र यो 12 र 48 लाई यहाँ तानिदिए 24 र 84 लाई यहाँ तानिदिए एउटा 2 यहाँ एउटा 2 यहाँ र 4 यहाँ बुझ्यो यहाँसम्म ब्यालेन्स छ त्यसपछि हेर यो 1/4 यो फर्मुलामा छ फर्मुला यसको हाल्दिने cos 12 प्लस 48 प्लस cos 12 माइनस 48 यो एउटा भयो यहाँ ब्राकेट हुन्छ यो त्यसपछि यो र यसलाई पनि सेम काम गर्ने त यो भइहाल्छ cos 24 प्लस 84 र यहाँ प्लस यहाँ अटिरहेको छैन त्यसैले म तल लेखेँ cos 24 छ त 24 माइनस 84 बुझ्यो यहाँसम्म त्यसपछि हेर यो 1/4 ठिक छ यो भइहाल्छ cos 60 त यो cos 60 भइरहेछ यो भइरहेछ cos माइनस 36 त माइनस 36 ठिक छ र त यो भइरहेछ cos यो कति भइरहेछ 108 भइरहेछ नि मतलब 108 ल 108 प्लस cos यो घटेपछि माइनस 60 भइरहेछ cos माइनस 60 ल यो 1/4 cos 60 को भ्यालु 1/2 प्लस यो भइहाल्छ cos 36 त cos 36 लेख्न सकिन्छ यसलाई यो cos 108 छ प्लस यसलाई cos 60 लेख्न सकिन्छ र cos 60 को भ्यालु डाइरेक्ट लेखिदिरहेछु म 1/2 ठिक छ यहाँ एक स्टेप स्किप गरेँ अब आएर दुईटैलाई मल्टिप्लाई गराइदियो 1/4 लाई यता राख र दुईटैलाई मल्टिप्लाई गराइदियो त यो भइहाल्छ 1/2 cos 108 1/2 प्लस 1/2 1/2 into 1/2 1/4 प्लस यहाँ भइहाल्छ cos 36
इन्टु कस 108 प्लस 1/2 कस 36। ठिक छ यहाँसम्म। त्यसपछि हेर 1/4 यो 1/2 यो कस 108 अलिक ठुलो एङ्गल हेरिरहेको छ त्यसले सानोमा गर्ने। ठिक छ या रहन देऊ, अहिलेको लागि रहन देऊ। यो भयो कस 108। ठिक छ अब यो यति प्लस 1/4 र यहाँ भइहाल्छ र 1/2 सँग मल्टिप्लाई गराए हुन्छ भने 2 कस 36 हेरिरहेछ कि छैन? त्यहाँ हेरिरहेछ। ल र कस 108 प्लस 1/2 कस 36। ठिक छ यो 1/4 1/2 यहाँ भयो कस 108 प्लस यो 1/4 प्लस यो 1/2 हेर त यो कस कसमा छ भने 8 भइहाल्छ। त यो भयो कस 36 प्लस 108 प्लस कस 36 माइनस 108। ठिक छ प्लस 1/2 कस 36 यो छँदैछ। यो भनेको यहाँको हो, यो यहाँको हो। ठिक छ यसको टर्मिनल यहाँ छ। ल 1/4 अब यो 8 भएपछि कति भइरहेछ 136 र 100। ल र यो 1/2 यो कस 108 लाई यसरी लेख्न सकिन्छ कस 180 माइनस 72। ठिक छ यहाँ ब्राकेट छ भने ब्राकेट लगाइदिए प्लस यो 1/4 छ प्लस 1/2 छ। यहाँ यसले क्याल्कुलेट गरेपछि हेर त यो क्याल्कुलेट गरेपछि कस 36 र कस 108 कति भइहाल्छ कस 144 भइहाल्छ प्लस यसलाई क्याल्कुलेट गरेपछि कस माइनस 72 भइहाल्छ। तर कस माइनस 72 भनेको कस 72 लेख्न सकिन्छ प्लस 1/2 कस 36। ठिक छ यति भयो। अग्लो स्टेपमा हेर 1/4 यो 1/2 कस 180 डिग्री माइनस 72 भनेपछि यो त भइहाल्छ माइनस कस 72। यहाँ हेऱ्यौ यो पर्ने हो सेकेन्ड क्वाड्रेन्टमा 180 डिग्री माइनस थीटा भनेको कस थीटा नै भइहाल्छ। तर सेकेन्ड क्वाड्रेन्टको कारणले यहाँ माइनस आइरहेछ। प्लस यो 1/4 प्लस यहाँ 1/2 कस 144 लाई कस 36 पनि लेख्न सकिन्छ सेम कास्ट रोल रे। प्लस यो 1/2 यो कस 72 यहाँ पनि माइनस भइहाल्छ। जब कन्भर्ट गर्छौ कस 44 लाई माइनस कस 36 हुन्छ र प्लस यहाँ 1/2 कस 36 छँदैछ। तर यो र यो क्यान्सल हुन्छ, यो र यो क्यान्सल हुन्छ, बच्छ 1/4 इन्टु 1/4 विच इज इक्वल टु 1/16 इज इक्वल टु आरएचएस जुन आयो हाम्रो प्रुभ भयो। ठिक छ ल यस्तै हाम्रो 13 नम्बर सक्यो। भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा थ्याङ्क यू। हामी भोलिदेखि 14 नम्बरदेखि गर्छौँ। हेभ अ नाइस डे।